वास्तवमा अहिलेको यो नागरिकता विधेयक जुन छ यसलाई दुई तीनवटा किसिमले हेर्न सकिन्छ। सरसर्ती हेऱ्यो भने यो त ठिकै रहेछ नि भने जस्तो पनि लाग्छ है। यसले पार्ने असरलाई हामीले मूल्याङ्कन गर्न थाल्यौँ भने गम्भीर असर पो हुने रहेछ त भन्ने लाग्छ। नेपालमा भएको नागरिकताको सिङ्गो समस्यालाई मध्यनजर गरेर विगतमा भएका कानुनहरू, नागरिकतासँग सम्बन्धित कानुनहरू, संविधान र यो अध्यादेशलाई एकै ठाउँमा राखेर हेऱ्यो भने चाहिँ यसले साँच्चैकै मुलुकको राष्ट्रियतामा गम्भीर चुनौती सिर्जना गर्छ भन्ने लाग्छ। अब त्यसरी अहिले नेपाली समाजमा नागरिकताको विषयमा दुईटा धारणाहरू सँगसँगै आएका छन् र दुईटै मलाई लाग्छ भ्यालिड पनि छन्। जस्तो एउटा धारणा के छ भने वास्तविक रूपमा नागरिकता पाउनुपर्ने व्यक्तिहरू पनि त नागरिकता पाउनबाट वञ्चित छन् र त्यसको असर कस्तो हुन्छ भने हजुरको नागरिकता नपाएपछि मोटरसाइकल चलाउने लाइसेन्स पनि पाइँदैन, ब्याङ्कमा अकाउन्ट खोल्न पनि पाइँदैन, जागिर खान पनि पाइँदैन, पढ्न पनि पाइँदैन। एउटा मान्छेको लाइफ त समाप्त हुन्छ नि। त्यसैले नागरिकता मानिसको जीवनमा एउटा महत्त्वपूर्ण पक्ष हो। जो नेपाली छन्, वास्तविक नेपालीहरू नागरिकता पाउनबाट वञ्चित हुनु हुँदैन। तर हाम्रो नागरिकता दिने प्रक्रिया रोकिएको होइन नि। नागरिकता त नियमित रूपमा नागरिक मानिसहरूले पाइराखेकै हुन्छन्। भ्यालिडले त पाइरहेको छ। प्रत्येक सिडिओ कार्यालयले नागरिकता ऐनको दफा 9 अनुसार प्रत्येक सिडिओ कार्यालयले नियमित रूपमा नागरिकता दिने काम गरिराखेकै छ। तर यसरी नियमित रूपमा नागरिकता दिँदाखेरि पनि सरकारले नै अहिले के भनिरहेछ, किन यो हतारमा विधेयक पास गराउनु पर्यो भने 10 लाख मानिसहरूले नागरिकता पाएका छैनन्, उनीहरूलाई नागरिकता दिनुपर्ने भएकाले यो विधेयक ल्याइएको भन्ने उहाँहरूको भनाइ छ। भनेपछि नियमित प्रक्रियाबाट नागरिकता पाउन नसक्ने अनि यो अध्यादेश ल्याएर नागरिकता दिनुपर्ने, त्यो चाहिँ कस्तो किसिमको व्यक्तिहरू हुन् त? यो चाहिँ अहिलेको गम्भीर प्रश्न हो। र के 10 लाख भनेको साँच्चै 10 लाखलाई मात्रै नागरिकता बाँडिन्छ त? हामीले यसलाई एउटा ऐतिहासिक रूपमा हेर्नुपर्छ। हाम्रो नेपालको नागरिकता ऐन सबभन्दा पहिला 2009 सालमा आयो। त्यसदेखि पछाडि त्यो 9 सालको नागरिकता ऐनलाई 20 सालमा खारेज गरेर 20 सालमा नयाँ आयो र 20 सालको ऐन 63 सालसम्म त्यसले काम गर्यो र 63 सालमा अहिलेको नागरिकता ऐन आएको छ। हिजो त्यसको संशोधन, अहिले त्यसको वास्तवमा पहिलो संशोधन आइराखेको छ। अब यो कन्टेक्स्टमा हेर्दाखेरि हामीले 2032 सालदेखि 63-64 सालसम्ममा झन्डै हामीले 1 करोड 5 लाख मानिसहरूलाई नागरिकता बाँडेछौँ। त्यो नागरिकता टोली बनाएर है। मैले यहाँ भन्न खोजेको कुरा कि नागरिकता 2009 सालदेखि नै सिडिओ कार्यालयबाट पाउने हाम्रो नियमित प्रक्रिया छ। तर 32 सालदेखि आएर के गरियो, टोली बनाएर नागरिकता बाँड्न थाल्यो। बाँड्ने होइन, नियमित प्रक्रियाबाट किन भएन र किन टोली बनाउनु पर्यो भन्ने प्रश्न आउँदाखेरि यसका दुईटा पाटाहरू हेर्न सकिन्छ। एउटा त अब 32 सालतिरको नेपाली समाजलाई हेर्दा त्यो शिक्षित पनि थिएन, सदरमुकाममा गएर नागरिकता लिनुपर्छ भन्ने धारणा पनि मानिसहरू थिएन होला। मानिसहरूको आफ्नै जग्गा जमिन आफ्नै नाममा राख्न पनि नागरिकता चाहिन्थ्यो। यी सब कारणले सरकार अलिकति प्रोएक्टिभ भएर नागरिकता टोली बनाएर दूरदराजका मानिसहरूलाई नागरिकता दियो भन्ने एउटा पर्सपेक्टिभ, त्यो राम्रो कुरा हो। तर सँगसँगै यसको दुरुपयोग भएर विदेशीले नागरिकता पाएको उदाहरण पनि प्रशस्त छन्। किनकि अदालतले नै कतिपय नागरिकताहरू त बदर गर भनेर भनिसकेको अवस्था छ। र त्योभन्दा पनि गम्भीर त कति बेर भयो भने अहिलेका भारतका डिफेन्स मिनिस्टर, त्यो बेला उनी गृहमन्त्री थिए राजनाथ सिंह। राजनाथ सिंहले खुल्ला रूपमा बोले, सार्वजनिक रूपमा के बोले भने नेपालको नागरिकताको लगभग 30% नागरिकहरू चाहिँ भारतीयहरूले लिएका छन् र अझै मधेसमा 40% भारतीयहरूले नागरिकता पाएका छैनन् भनौँ, उहाँले बोल्नुभयो। अब यसले के देखाउँछ भने नियमित प्रक्रियाबाट नागरिकता नपाउने भनेको त या त विदेशी हुनु पर्यो या त निश्चित समस्यामा घेरिएका व्यक्तिहरू हुनु पर्यो। अब समस्यामा कस्तो व्यक्ति घेरिन्छन् भने
आमा नेपाली नागरिक छिन्, उनले विदेशी केटासँग बिहे गरिन्, विदेशी केटाले आमालाई छोड्यो, बच्चा र आमा नेपालमा छन्। अब उनीहरू विदेशमा गएर नागरिकता लिन पनि सक्दैनन्, नेपालमा नागरिकता पनि पाउँदैनन्। यस्ता व्यक्तिहरू समस्यामा छन्। यस्ता व्यक्तिहरूको समस्या सम्बोधन हुनुपर्छ। अब अर्को समस्या कस्तो छ भने हाम्रा चेलीहरू गल्फमा काम गर्न गएका छन्। त्यहाँ विभिन्न किसिमले लिगल्ली इलिगल्ली बच्चा भएको छ। तर बच्चा भएको त तथ्य हो नि त, बच्चा त इलिगल हुँदैन नि। त्यो नेपाली आमाको सन्तानले नागरिकता पाउनु पर्यो नि। अब यस्ता मानिसहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। तर यो कन्टेक्स्टमा हेर्दा एउटा पर्सपेक्टिभ यो छ कि जेन्युन नेपालीले नागरिकता पाउनुपर्छ भन्ने त्यसमा कसैको पनि विवाद छैन। सँगै अर्को पर्सपेक्टिभ के छ भने यो 1 करोड 5 लाख मानिसहरूले जसरी टोलीका आधारमा नागरिकता पाए र भारतीय गृहमन्त्रीले जसरी 30% नागरिकहरू चाहिँ भारतीयहरूले पाएका छन् भनेर भने यसले एउटा डरलाग्दो मेसेज दिन्छ। त्यो कन्टेक्स्टमा हामी जस्तो एउटा सानो मुलुक जियो पोलिटिक्सको आधारमा हेर्दाखेरि दुईवटा ठुल्ठुला छिमेकीहरूको बिचमा छौँ र विदेशीहरूको पनि ठुलो इन्ट्रेस्ट छ। यस्तो अवस्थामा सहज रूपमा नागरिकता दिन हामीले थाल्यौँ भने कुनै एउटा यस्तो दिन आउन सक्छ जहाँ हामी चाहिँ नेपालीहरू चाहिँ अल्पमतमा पर्ने र विदेशीहरू चाहिँ बहुमतमा पर्ने र अन्ततः हाम्रो शासन व्यवस्था, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो राष्ट्रियता सबै कुरा चाहिँ विदेशीको हातमा पर्ने यो सङ्कट आउन सक्छ। त्यसैले हामीले हाम्रो भनाइ चाहिँ के हो भने नागरिकता पाउनुपर्नेले पाउनुपर्छ, तर त्यो नाममा त्यो बहानामा नागरिकता विदेशीले पाउनु हुँदैन। अब अहिले चाहिँ यो जन्मको आधारमा अघिल्लोचोटि यो 63 साल पछि जुन किसिमको आयो, त्यो संविधान बन्नुभन्दा अगाडि जन्मको आधारमा नागरिकता लिएका तिनका सन्तानले चाहिँ नागरिकता पाउनुपर्छ भनेर भनिरहेको छ। यो अघि तपाईँले भने जस्तो त्यो पाउनै पर्नेले त पाए, तर यसको मकसद चाहिँ खास के हो त डाक्टर साहब? त्यसो भए त्यसमा नि यो नागरिकताको सन्दर्भमा यसका 4-5वटा एकदमै जेन्युन प्रब्लमहरू छन् क्या, सिरियस प्रब्लम। जस्तै एउटा प्रब्लम के छ भने कुनै पनि मुलुकले पहिलोचोटि जब नागरिकता दिन्छ त्योभन्दा अगाडि त मान्छे नागरिकता हुँदैन नि। एकछिन मानौँ आजदेखि नागरिकता वितरण गरियो यो मुलुकमा पहिलोचोटि मानौँ, त्योभन्दा अगाडि त तपाईँ हामी कसैसँग नागरिकता छैन भनेपछि आज पछाडि नै हामी नागरिक बन्छौँ। यस्तो अवस्था जब पहिलोचोटि नागरिकता ऐन या संविधान ल्याएर नागरिकता बाँडिन्छ त्यो अवस्थामा के भनिन्छ भने यो नागरिकता ऐन जारी भएको मितिसम्म यो मुलुकमा जन्मेका बसोबास गरेका व्यक्तिहरू, नागरिकता कोही पनि हुँदैन, नागरिकको सन्तान भन्न पनि सकिँदैन, कसैको नागरिकतै छैन। त्यसैले यो मुलुकमा जन्मेका र यहाँ बसोबास गरेका भन्नुपर्ने हुन्छ। त्यस्ता व्यक्तिहरूलाई नेपालको नागरिकता दिइन्छ भनेर भनिन्छ। त्यसले के गर्छ, एउटा कट अफ डेट आजसम्म भन्छ। अब त्यो आजसम्म भनिसकेपछि त्यो समयमा नागरिकता पाइसकेको व्यक्तिहरूको त के भयो, त्यस उनीहरूका सन्तान त स्वतः के भयो, नागरिकका सन्तान भए, नागरिकता पाउँछन्, कुनै समस्या छैन, राइट। तर हामीले के गर्यौँ, यो कट अफ डेट सधैँ प्रत्येक राजनीतिक परिवर्तनमा कट अफ डेट बढायौँ, थप्दै गयौँ। 2009 सालमा यो जब ऐन आयो, यो 7 सालको परिवर्तन पछाडि आएको र यसले नेपालमा जन्मेका आधारमा नागरिकता एकदम खुल्ला नीति लियो, जन्मेकै आधारमा पाइहाल्ने। र त्यो बेला मलाई लाग्छ धेरै भारतीयहरूले नेपालमा नागरिकता पाए र त्यही कुरालाई 2019 सालको संविधानले पनि हुबहु रूपमा राख्यो, यो संविधान जारी हुँदाका बखत बन्यो। त्यस पछाडि आएर 47 सालको संविधानले 46 साल चैत मसान्तलाई गर्थ्यो। 63 सालको अन्तरिम संविधानले 46 साल चैत्रलाई गर्यो, त्यो कुरा ठिक थियो। तर अहिले 72 सालमा आउँदाखेरि 72 सालको संविधानले यो संविधान प्रारम्भ हुँदाका बखत भनेर भन्यो। असोज 3 भन्दा अगाडि, असोज 3 भन्यो न, यो संविधान प्रारम्भ हुँदाका बखत भन्यो है। अब अहिले जुन विधेयक ल्याइयो त्यो विधेयकले के गर्यो, 2072 साल असोज 3 गते भन्यो। अब म टेक्निकल कानुनी कुरामा जान्न, तर मैले भन्न खोजेको कुरा के नि, यसरी हामी प्रत्येकचोटि कट अफ डेट चाहिँ बढाइराखेका छौँ। यसले हाम्रो ठुलो समस्या भयो। प्रत्येक राजनीतिक परिवर्तन पछाडि हामीले, किन नेपालमा भएका राजनीतिक परिवर्तन हामी सबैलाई थाहा छ,
विदेशीको इसारामा खास गरिकन भारतीयहरूको इसारामा परिवर्तन भएका छन् र उनीहरूको एउटा ठुलो फोकस के छ भने कसरी आफ्ना मानिसहरूलाई नेपालमा घुसाउने र नागरिकता दिलाउने। त्यो कारणले गर्दाखेरि यो कट अफ डेटका आधारमा आधार वर्षलाई जसरी हामीले फेर्दै लिएर गयौँ त्यसले एउटा समस्या सिर्जना गर्यो। पहिलो समस्या यो समस्याको समाधान के हो भने कम्तीमा पनि 2046 साल चैत मसान्तभन्दा पछाडि यो कट अफ डेट ल्याइनु हुँदैन। मैले किन यो 46 साल भनेको भने र त्योभन्दा अगाडि त मुलुकमा डेमोक्रेसी थिएन, निरङ्कुश शासन थियो। हुन त 2009 साललाई कट अफ डेट मान्नुपर्ने हो किनकि पहिलोचोटि नागरिकता आएको त त्यो हो। तर मानव डेमोक्रेसी थिएन, मानिसहरू शिक्षित थिएनन्, धेरैले नागरिकता लिएका थिए। विभिन्न एउटा बहानाहरूलाई लिने या जस्टिफिकेसन गर्ने हो भने पनि 2046 साल चैत मसान्त चाहिँ उपयुक्त डेट हो। अब तर 2047 सालको संविधानले पनि जन्मका आधारमा भनेर एउटा खुकुलो नीति लियो। त्यही कारणले गर्दाखेरि हामीले विभिन्न आयोगहरू बनायौँ, टोलीहरू बनाएर नागरिकता बाँड्यौँ। एउटा समस्या यो। यसको अन्त्य समाधान के हो भने कम्तीमा हामीले एउटा कट अफ डेट चाहिँ राख्नुपर्छ। र अहिलेको नागरिकता विधेयकले जुन 72 साल असोज 3 गते भन्यो त्यो र संविधानको व्यवस्था हुन त यो संविधानै फल्टी छ। तर टेक्निकल्ली व्याख्या गर्दाखेरि संविधानले 72 साल असोज 3 गते भनेर भनेको छैन। यो संविधान प्रारम्भ हुँदाका बखतको नागरिकता भनेको के भने त्यसबेला प्रचलनमा रहेका ऐन कानुनअनुसार नागरिकता पाएका व्यक्ति भन्ने हो। त्यो बेलाको प्रचलित कानुनअनुसार नागरिकता पाएको व्यक्ति भन्नाले कट अफ डेट कहिले हो त्यो बेला त 46 साल चैत मसान्त हो। त्यसले हाम्रो व्याख्या के हो भने 46 साल चैत मसान्तको कट अफ डेटलाई नै 72 सालको संविधानले अनुमान गरेको हो। तर अहिलेको विधेयक ल्याएर 72 असोज 3 गते जुन भन्ने त्यो संविधान प्रतिकूल छ भन्ने हाम्रो तर्क हो। भोलि अदालतले के व्याख्या गर्छ, हामी अदालत जाँदैछौँ, अदालतले के व्याख्या गर्छ त्यो त अदालतको कुरामा रहन्छ। अब दोस्रो समस्या के छ भने अघि मैले कट अफ डेट एउटा मुख्य समस्या, दोस्रो टोली बनाएर दिने दोस्रो समस्या, दुईटै कुरा भनिसकेँ। तेस्रो समस्या चाहिँ हामीले वैवाहिक रूपमा अङ्गीकृत नागरिकता दिने। अब एउटा जटिल समस्या छ। हेर्नुहोस् कस्तो जटिल समस्या छ भने विवाहका आधारमा नागरिकता नपाउने भनेर भन्न पनि मिल्दैन। विवाह गर्ने मानिसको नेचुरल राइट हो। परिवार सृजना गर्न पाउने उसको फन्डामेन्टल ह्युमन राइट्स हो। तर के सबै मुलुकहरूले विवाह गरेको भोलिपल्टै नागरिकता दिन्छन् त? दिँदैन। हाम्रै छिमेकीहरू हेऱ्यो भने भारतमै 7 वर्ष कुर्नुपर्छ होइन। तर हामीले के गर्यौँ, विवाह गरेको भोलिपल्टै नागरिकता दिने प्रणाली बसायौँ। त्यसले गर्दाखेरि यो एउटा समस्या पेचिदो बन्यो एउटा। दोस्रो समस्या विदेशी नागरिकसँग विवाह गरेकी नेपाली चेलीका सन्तानलाई पनि हामीले नागरिकता दिने व्यवस्था गर्यौँ। अब यो व्यवस्था गर्नु पछाडिको उद्देश्य चाहिँ के हो भने नेपाली चेलीले विदेशी नागरिकसँग बिहे गरिन् तर उनको सन्तानले विदेशमा नागरिकता पाउने कानुन रहेछ। कानुन हुन्छ नहुने होइन, त्यो अनुमान गऱ्यौँ। कुनै कारणले ऊ स्टेटलेस भयो, राज्यविहीन भने त्यस्तो अवस्थामा हाम्रो नेपालीकै एउटा ब्लड भएको कारणले र पुर्खा नेपाली भएको कारणले त्यस्तो व्यक्तिलाई स्टेटलेस बनाएन हुँदैन भनेर त्यो आधारमा राखिएको। तर हामीले के गर्यौँ, उसले चाहना साथ उसलाई पनि दिने भनेपछि भान्जा भान्जीको प्रब्लम पनि हामीले सँगसँगै लिएर आयौँ। अब यो किसिमको जुन व्यवस्था हामीले गऱ्यौँ नि, खुकुलै विवाहका आधारमा नागरिकता दिने, यो व्यवस्थामा चाहिँ यसले के देखाउँछ भने नागरिकता भनेको चाहिँ के हो भने तपाईँको स्टेटप्रतिको लोयल्टी हो। त्यो राज्यप्रति म निष्ठावान छु, मेरो आस्था छ भन्ने कुराको प्रमाण हो सिटिजनसिप भनेको। कुनै पनि मुलुकमा नागरिकता पाइसके पछाडि त्यहाँको सिटी हलमा गएर युवाहरूले ओथ लिन्छन्, शपथ लिन्छन्। हाम्रोमा त नागरिकतामा शपथ पनि लिनु पर्दैन। कस्तो गजबको मुलुक छ हाम्रो। त्यसले विवाह हुनासाथ त्यो मुलुकप्रतिको लोयल्टी हुन्छ भन्ने कुरो केही जरुरी छैन। त्यो लोयल्टी हुनको लागि सर्टेन इयर्स अफ टाइम ऊ मुलुकमा बसेको हुनुपर्छ। उसले कम्तीमा नेपाली भाषा बोल्नु पर्यो, जान्नु पर्यो, लेख्नु पर्यो, पढ्नु पर्यो, यहाँको सभ्यता बुझ्नु पर्यो, यो राष्ट्रियताप्रति उसको माया मोह हुनु पर्यो, सर्टेन अब्जेक्टिभ कन्डिसन पुरा हुनु पर्यो नि।
अनि मात्रै नागरिकता दिनुपर्छ, नागरिकता दिनै हुँदैन भन्ने हाम्रो भनाइ होइन। तर त्यो नेपालप्रतिको लोयल्टी नै नभइकन आज बेगेर छ भोलि दिइहाल्ने निश्चित समय हुनु पर्यो। कम्तीमा पनि नेपाल जस्तो मुलुकको लागि 10 वर्षको समय चाहिन्छ भन्ने हामीलाई लागेको। डाक्टर साहब, अब यो अवधिकै अङ्गीकृत नागरिकतालाई यो अवधिको कुरा गर्दाखेरि राज्य व्यवस्था समितिले त्यो बहुमतकै आधारमा झन्डै 7 वर्ष अवधि राख्ने भनेर जुन किसिमको निर्णय गरिएको थियो तत्कालीन नेकपा, अब त्यो बहुमतको सरकार पनि थियो, त्यो सरकारले चाहिँ खासमा त्यो यो विधेयकलाई बहुमतकै अहिले जसरी पास गर्न खोजिरहेछ त्यसरी पास गर्न खोजे भए पास पनि हुन्थ्यो सायद, योभन्दा अलिकति बेटर आइरहेछ भनेर पनि भन्थे कतिपयले। त्यो त्यति बेला चाहिँ पास हुन चाहिँ किन सकेन, किन पास गर्न चाहेन यो सरकारले, त्यो तत्कालीन सरकारले, र अहिले चाहिँ त्यसलाई चाहिँ त्यो राज्य व्यवस्था समितिले बहुमतको आधारमा पारित गरेको एक किसिमले धेरै खर्च पनि भइरहेछ, राज्यको स्रोत साधन खर्च पनि भयो त्यो छलफल गर्ने बेलामा। त्यसलाई लट्याएर चाहिँ अर्को यो ल्याएर आउनुपर्ने कारण चाहिँ के हो? यो अहिले जसरी पास भयो नि यो भित्रको कारण चाहिँ के देखिन्छ डाक्टर साहब? यो भित्रको कारण त अब हामीले पछिल्लो समय प्रचण्डजीको भारतको भ्रमणलाई नै हेरौँ। उहाँ भारतबाट आइसके पछाडि उहाँहरूको केन्द्रीय समितिको मिटिङ बस्यो र त्यो मिटिङले अङ्गीकृत नागरिकताको सन्दर्भमा सर्टेन इयर्स राख्ने जुन कुरा थियो पहिलाको, हामीले यो कुरा चाहिँ अब छोड्यौँ भनेर उहाँले निर्णय गर्नुभयो पार्टीगत रूपमा। तत्कालीन माओवादी पनि स्पष्ट नीति थियो 7 वर्ष छोड्नुहुन्न भन्ने नेकपा छँदा उहाँले केन्द्रीय समितिको निर्णय गरेर छोड्नुभयो। यसले के देखाउँछ भने उहाँ भारत गएर आइसके पछाडि भएको यो विकास हो। मान्छे हिजोको त्यो 7 वर्षको जुन एउटा सोचाइ स्टेटले नै पार्लियामेन्टभित्रै यो जन्मिएको थियो, यसलाई किन हटाइयो भने यसमा भारतीय इन्ट्रेस्ट रहेछ भन्ने कुरो बुझ्न सकिन्छ। र हाम्रा पार्टी र नेताहरू चाहिँ मुलुकको इन्ट्रेस्टमा भन्दा पनि विदेशको इन्ट्रेस्टमा काम गर्दा रहेछन् भन्ने कुरा यी घटनाहरूले पुष्टि गर्छन्। त्यसैले यहाँको प्रश्नको जवाफ चाहिँ मलाई के लाग्छ भने हाम्रो समस्या त कहाँनिर भयो भने हाम्रा आफ्नै नेताहरू र हामीलाई शासन गर्ने व्यक्तिहरू नेपालीप्रति र मुलुकप्रति उत्तरदायी भएनन्। उनीहरूलाई जसरी पनि शासन सत्तामा बस्नुपर्ने र त्यसको लागि विदेशीलाई रिझाउनु पर्ने उनीहरूको पोलिटिकल माइन्डसेट चिन्तन त्यस्तो भएको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा परेका हौँ। त्यसले यो तेस्रो समस्या मैले राखेँ है। फेरि म दोहोऱ्याउँ, पहिलो समस्या कट अफ डेट या आधार वर्षको, दोस्रो टोली बनाएर दिने, तेस्रो अङ्गीकृतको समस्या। अब चौथो हामीसँग कस्तो गजबको समस्या छ भने वंशजका आधारमा नागरिकता दिँदाखेरि पनि हामीसँग केही समस्याहरू छन्। जस्तो हाम्रो चेली विदेशीसँग बिहे गरिन्, अब उनको सन्तानले वंशज पाउने कि अङ्गीकृत पाउने, हामीसँग यस्ता समस्या छन्। अर्को समस्या कस्तो छ भने अब विदेशी बाबु तर बाबु पत्ता लागेन भने आमा छोरीले डिक्लेयर गरेर आफैले सो घोषणा गरेर वंशज नागरिकता पाउने। अब विश्वास त गर्नै पर्छ, राज्यले विश्वास नगरेर हुँदैन। अब ढाँटेको छलेको रहेछ नि भोलि कारबाही हुन्छ। तर समस्या कहाँ छ भने त्यो जो सिफारिस गर्ने ओडाका मानिसहरू छन् नि, उनीहरूले समेत पैसा लिएर नागरिकता बेच्ने र पैसामा नागरिकता बेचिने र यसरी वंशजको नागरिकता दिने। नागरिकता बेच्ने सायद मुलुक धेरै कम छन् होला, मलाई कोही मुलुकले नागरिकता बेच्छ जस्तो मलाई लाग्दैन। तर हाम्रा चाहिँ शासन सत्तामा बसेका व्यक्तिले नागरिकता बेचेको कुरा त मिडियामै छरछस्ती आए, त्यो विषयमा अध्ययन अनुसन्धानहरू भए। त यो किसिमको प्रवृत्तिले गर्दाखेरि हाम्रो वंशजको जस्तो नागरिकताको विषयमा विवाद हुन नपर्ने यस्ता विषयमा नै हामी विवादमा फस्यौँ। चौथो समस्या थियो। र पाँचौँ समस्या चाहिँ खुल्ला सिमाना। हामी छिमेकी फेर्न सक्दैनौँ, भूगोल फेर्न सक्दैनौँ। अब बेला बेला राजनीतिक रूपमा केही मानिसहरू उत्तेजित रूपमा काँडे तार लाउनुपर्छ, बार लाउनुपर्छ, के लाउनुपर्छ भन्छन्। त्यो 1800 माइलको त्यो लामो भूभागमा त्यो पनि म सम्भव देख्थिनँ। सम्भव भनेको के हो भने हामीले यसलाई व्यवस्थित गर्ने, नेपालबाट भारत जाँदा या भारतबाट नेपाल आउँदाखेरि त्यो आगमन कार्ड या सर्टेन आइडेन्टिटी कार्ड इस्यु गर्नु पर्यो, अनि उनीहरूको रेकर्ड राखिनु पर्यो। र त्यो बस्दाखेरि नेपालमा बस्दाखेरि म भारतीय भन्ने कुरोको आइडेन्टिटी कार्ड उसँग हुनु पर्यो। बिना आइडेन्टिटी कार्ड कसैलाई नि बस्न दिनु भएन। भने त्यो भइसकेपछि के हुन्छ भने ऊ भारतीय हो भन्ने भोलि कुनै पनि किसिमले नागरिकता लिन पाउँदैन। यसरी नियन्त्रण गर्न सकिन्छ। तर हामीले 1950 को ट्रिटी पछाडि 1950 को ट्रिटीले नेपाल र भारतलाई
एक आपसमा आउन दिने, जान दिने, बस्न दिने, काम गर्न दिने, सम्पत्ति आर्जन गर्न दिने जुन व्यवस्था गर्यो त्यसले खुकुलो वातावरण सिर्जना गर्यो। त्यसको फाइदा भारतीयहरूलाई भयो। अन्त नेपालीहरू पनि भारतमा गएर काम गरेका छन्। तर नेपालीहरूले भारतमा नागरिकता पाउँदैनन्, तर भारतीयहरूले नेपालमा नागरिकता पाउँछन्। र नेपाली नागरिकतै पाए पनि जुन किसिमको जनसङ्ख्या उनीहरूको छ, हाम्रो त त्यति पुग्दैन लगभग होइन। त्यो मात्रै महत्त्वपूर्ण कुरा होइन। नेपालीहरूले त्यहाँ नागरिकता पाउने कुरा नै सजिलो छैन। त्यो त उनीहरूको आफ्नो आन्तरिक कुरा भयो। हाम्रो आफ्नो आन्तरिक कुरा चाहिँ के हो भने हाम्रो एउटा सानो मुलुकले यो जियो पोलिटिक्समा नागरिकताको पोलिसीलाई खुकुलो बनाइन हुँदैन, यसलाई टाइट गरिनु पर्छ। त्यसको अर्थ के हो भने नेपालीले नागरिकता नपाउन् भन्ने होइन, तर विदेशीले नागरिकता पाउनु भएन। यदि विदेशीले यसरी नै नागरिकता पाउँदै जाने हो भने मुलुकको सार्वभौमसत्तामाथि र स्वाधीनतामाथि नै असर पर्छ। त्यही कारणले गर्दाखेरि हामी नागरिकताको विषयमा चिन्तित छौँ र समाज विभक्त छ। पार्लियामेन्टले तल्लो सदनले पास गरिसकेको छ, माथिल्लो सदनमा गइरहेको छ। पेचिदो विषय छ, तर अब हेरौँ हामीले यसलाई उठाउनुपर्छ जस्तो लाग्छ। तर जस्तो यो जसरी यो प्रतिनिधि सभामा बहुमतको आधारमा पारित भयो, हामी कहाँ प्रतिपक्षी दल पनि छ होइन, प्रतिपक्षी दलले पनि यसलाई अलिकति मौन स्वीकृति गरे जस्तो देखिन्छ होइन डाक्टर साहब? यो प्रतिपक्षी दललाई चाहिँ के अस्ति नै अलि पहिला ल्याएको त्यही अध्यादेशमा जसरी बाँधिनु भएको थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, यही प्रकृतिको नागरिकता विधेयक जसो आयो त्यस्तै खालको अध्यादेश त्यसैले बाँध्या हो कि उहाँलाई पनि अरू कसैले भयो? मलाई पहिला त्यस्तो हुनु थिएन। मलाई के लाग्छ भने यत्रो महत्त्वपूर्ण विषयमा संसदमा जसरी स्पिड अप गरेर यो पास गरियो त्यो गरि नै हुँदैन। यो संसदको पनि समितिमा छलफल गरेर त्यहाँ थुप्रै 90-95वटा त संशोधन पेश भएका छन्। त्यसरी के देखाउँदैन यसको कति इम्पोर्टेन्स रहेछ, गाम्भीर्यता थियो भन्ने कुरा। ती सब कुरालाई इग्नोर गरेर जसरी पास गरियो त्यसले पनि प्रतिपक्षले पनि भूमिका खेल्न नसकेको कुरा प्रष्ट देखिन्छ। अर्को कुरा त के छ भने यो अहिलेको सरकार भनेको चुनावी सरकार हो। अब निर्वाचन आयोगले कुनै पनि दिन म चुनाव घोषणा गर्छु भनिरहेछ। प्रधानमन्त्री स्वयंले भनिसक्नु भएको छ कि मङ्सिरमा चुनाव हुन्छ, कार्तिक अन्तिम मङ्सिरमा चुनाव हुन्छ। चुनावी सरकारले नागरिकता जस्तो मुलुकलाई दूरगामी प्रभाव पर्ने विषयमा ऐनमा परिमार्जन गरेर नयाँ नयाँ प्रावधान ल्याएर अगाडि बढ्नु हुँदैन। यसले खालि चुनाव मात्रै गराउने हो। निर्वाचन पछाडि आउने सरकार संसदले व्यापक छलफल गरेर पास गर्नुपर्ने विषय हो। त्यसैले कम्तीमा प्रतिपक्षले यतिसम्म बोलेको भए हुन्थ्यो। हो, केही सांसदहरूले बोल्नुभयो त्यो व्यक्तिगत रूपमा, तर एज अ प्रतिपक्ष बोलेन। सत्तापक्ष पनि प्रतिपक्ष पनि उहाँहरू सबै चुपचाप रहेर उहाँहरूको यस किसिमको साँठगाँठ सहमतिमै यो नागरिकता विधेयक पारित गर्ने काम भएको छ। अब राष्ट्रिय सभाबाट पनि होला छिटै नै। अब यसका असरहरू देखिन थाल्छन्। आजको आजै त असर देखिँदैन, तर यस्ता विषय भनेको यसको लङ टर्म असर हुन्छ। यो चाहिँ चिन्ताको विषय हो भन्ने मलाई लाग्छ। जस्तो अब कतिपयले चाहिँ यसलाई यो नागरिकता विधेयकलाई चाहिँ के भन्छन् भने 72 सालमा संविधान जारी गर्दै गर्दा भारतले जुन किसिमको नेपालमा एउटा आफ्नो इन्ट्रेस्ट सहितका 7वटा विषय जे देखाइरहेको थियो त्यो मध्येको एउटा बुँदा चाहिँ नागरिकतासँग यो अहिले जुन किसिमको आएको छ यही किसिमको हुनुपर्छ भनेर उनीहरूले आफ्नो इन्ट्रेस्ट देखाइरहेको थियो। अहिले ठ्याक्कै त्यो 7 वर्षपछि त्यो यत्रो लामो समयपछि आउँदा पुरा भयो यो गठबन्धन सरकारले अथवा यो सरकारले पुरा गर्यो भनेर पनि टिका टिप्पणी गर्छन्। डाक्टर साहब के थियो त्यो इन्ट्रेस्ट अहिलेको पुरा भयो हो? त्यो चाहिँ प्रचण्डजीहरूको माओवादीको केन्द्रीय समितिको बैठकको निर्णयले नै पुष्टि गर्यो नि। किनकि उहाँले जुन अडान छोड्नुभयो त्यो अडान त मुलुकको हितमा थियो। त त्यो मुलुकको हितमा भएको अडानै छोडेपछि त इन्डियाको स्वार्थपूर्ति गर्नुभयो हो। यहाँले भनेको ठिक हो, 7वटा बुँदा संविधानसँग के असन्तुष्टि छ भन्ने कुरा उनीहरूले सार्वजनिक गरेका थिए र त्यसमध्येको एउटा विषय नागरिकतासँग सम्बन्धित विषय हो। र राजनाथ सिंहले बोल्दाखेरि नै नेपालमा भएका हाम्रा भारतीयहरूको रक्षा गर्नु हाम्रो कर्तव्य हो भनेर बोलेका छन्। उनीहरू त्यो रूपमा नाङ्गो रूपमा उनीहरू बोलेका छन्। तर त्यो कुरालाई समेत हाम्रो सरकारले न कहिले खण्डन गर्यो, न केही गर्यो, न छानबिन गर्यो। हामी त यस्तो गजबको देश भयौँ, न नागरिक बोल्छ, न सरकार राज्य र मुलुकको हितमा काम गर्छ। तपाईँ हामी जस्ता केही मान्छेहरू बोल्छौँ, बोल्नुभन्दा बेसी हामीले पनि केही गर्न सकिरहेको छैनौँ। गजबको एउटा अप्ठ्यारो डायलेमामा हामी सबैजना छौँ। त्यसैले यो एउटा गम्भीर विषय हो र यसलाई हामी अदालतमा उठाउँदैछौँ। अब अदालतले यसलाई कसरी टेक अप गर्छ त्यो हेर्न बाँकी छ। अघि तपाईँले पनि भन्नुभयो निर्वाचन गराउने सरकार पनि हो, स्वयं प्रधानमन्त्रीज्यूले पनि बारम्बार भनिराख्नु भएको छ भनेर भन्नुभयो निर्वाचन हुँदैछ भनेर। निर्वाचनको अगाडि निर्वाचनको सङ्घारमा जसरी
अलि पहिला पनि हामी देखिरहेको थियौँ टोली बनाएर नागरिकता वितरण गरेको धेरै वर्ष पहिला 70 मलाई लाग्छ 70को निर्वाचनभन्दा अलि अगाडि होला। अहिले पनि ठ्याक्कै यो निर्वाचनको सङ्घारमा चाहिँ हामी कहाँ जहिलेसुकै नागरिकताको समस्या छ भनेर जुन किसिमको यो समस्या आइरहेको छ यो किन हो कि ठ्याक्कै? अनि यो चाहिँ कस्तो भने मुलुकको इन्ट्रेस्टमा हो भने त नियमित प्रक्रियाबाट नागरिकता पाउने कुरा त छँदै नै छ। यो भनेको चाहिँ टोली बनाएर निर्वाचनको मुखमा नागरिकता दिने भनेको हाम्रो खुल्ला सिमाना भएको कारणले विदेशीहरूको हितलाई प्रोटेक्ट गर्ने कामै हो। यसले नेपालीको हित प्रोटेक्ट गर्दैन होला। कतिपय नेपालीहरू मार्कामा परेका होलान्, उनीहरूले नागरिकता पाउनुपर्छ, केस टु केस बेसिसमा हेर्नुपर्छ। तर अहिलेको सिङ्गो यो यसको पोलिटिकल डायनामिक्स, यसको पोलिटिकल इकोनोमी भनेको चाहिँ नेपालीहरूलाई मार्जिनलाइज गर्ने, खास गरी भारतीयहरूको स्वार्थपूर्ति गर्ने र भारतको हितमा काम गर्ने नै यसको मलाई लाग्छ दूषित उद्देश्य छ। यो दूषित उद्देश्यलाई हामीले यदि पराजित गर्न सकेनौँ भने दुःख त हामीले नै पाउँछौँ। अब तपाईँले अघि भन्नुभयो यो अदालती प्रक्रियामा पनि जान्छौँ हामी, मुद्दा पनि गर्छौँ भनेर भयो। त्यसको कुनै एउटा हाम्रो कानुनले संसदमा चलिरहेको विषयलाई चाहिँ त्यसरी स्टे अर्डर गरेर रोक्न सक्ने, केही गर्न सक्ने केही छ त्यस्तो? तपाईँ कानुन यस्ता कुराहरू भएका छन्, यस्ता कुराहरू भएका छन्। हामीले नै अहिले जस्तो गृहमन्त्री बादल हुँदाखेरि उहाँले गरेका कामहरू, जुन नागरिकता बाँड्ने काम गरौँ, त्यसलाई अहिले पनि हामीले रोकिरहेका छौँ। स्टे अर्डर छ, यो सम्भावना छ, कानुनी रूपमा सम्भावना छ। तर यसको टेक्निकल पक्षहरू सबैलाई हेर्दाखेरि अब अदालतले कसरी टेकअप गर्छ त्यो त हामीले त न्यायको याचना गर्ने मात्रै हो, त्यसको लागि अदालतलाई सहयोग गर्ने हो, भूमिका खेल्ने त अदालतले नै हो। तर हामी आशावादी चाहिँ छौँ। हस् डाक्टर साहब, यो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै हस्। कति 27 मिनट ठिकै भयो।